नमस्कार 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 आदरणीय दर्शकहरू नमस्कार। कान्तिपुर टेलिभिजनमा कार्यक्रम दिशा निर्देश लिएर यहाँहरुको सेवामा म विजय कुमार हाजिर भएको छु। यो कार्यक्रम प्रत्येक बिहीबार राति 9 बजे नेपाल स्ट्यान्डर्ड टाइम 9 PM एभ्री थर्सडे नाइट प्रसारित गरिने व्यवस्था छ। शान्ति प्रक्रियाको विषयमा मंगलबार अपराह्न एक युगान्तकारी निर्णय भएको छ र तत्पश्चात संविधान निर्माणको गति अगाडि बढेको छ। यो आज कार्यक्रमको मूलभूत विषय रहनेछ। कार्यक्रममा बडा जबरजस्त लाइनअप छ। प्रधानमन्त्री बाबुराम भट्टराई कार्यक्रममा समाविष्ट हुनुहुन्छ। प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग एउटा रोमाञ्चक कुराकानी गरिएको छ र हामीसँग हुनुहुन्छ संवैधानिक समितिका सभापति नीलाम्बर आचार्य। आदरणीय दर्शकहरू, चैत्र 28 गते अपराह्न माओवादी लडाकाहरूको सन्दर्भमा भएको युगान्तकारी निर्णयको समाचार आउँदा मलाई त्यस वखत व्यक्तिगत रूपले कुनै खासै आश्चर्य लागेन, किनभने त्यसको एक दिन अघि सोमबार बिहान प्रधानमन्त्री भट्टराईले अन्तर्वार्ताको दौरानमा त्यसको यथेष्ट र स्पष्ट संकेत दिइसक्नु भएको थियो कि चैत्र 30 गतेसम्म धेरै प्रगति हुनेछ भनेर। साथै नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो आजको दिनमा नेपालका सर्वाधिक महत्वपूर्ण नेता हुनुहुन्छ, उहाँले पनि पछिल्लो केही समयदेखि शान्ति प्रक्रिया र संविधान निर्माणको क्षेत्रमा ब्रेक थ्रू हुने संकेत गरि नै राख्नु भएको थियो सार्वजनिक रूपमा, र मसँग भएको एउटा अनौपचारिक कुराकानीको दौरानमा पनि त्यस्तो संकेत पाइएको थियो। उता कांग्रेस र एमालेले माओवादीलाई भनिसकेका थिए, स्पष्ट शब्दमा अल्टिमेटम दिइसकेका थिए, नो पीस नो कन्स्टिट्युसन। तपाई यदि शान्ति प्रक्रियामा ठोस निर्णय गर्नुहुन्न भने संविधान निर्माण असम्भव छ भन्ने अल्टिमेटम दिइसकेका थिए। यस प्रकार खिचडी पाकिरहेको थियो भित्रै भित्र, जसको साकार रूप, जसको आकार रूप 28 गते मंगलबार देखा पर्यो। दुई 2068 साल चैत्र 27 गते बिहान सोमबार प्रधानमन्त्री निवास पुग्दा मेरो मन चाहिँ 2047 सालको त्यो बिहानीलाई सम्झिराखेको थियो, जब मैले डाक्टर बाबुराम भट्टराईसँग क्षेत्रपाटीको एउटा सानो गल्लीमा डाक्टर भट्टराईको जीवनको पहिलो टेलिभिजन अन्तर्वार्ता गरेको थिएँ। त्यस दिन मैले सपनामा पनि सोचेको थिइनँ कि डाक्टर भट्टराई कुनै दिन गणतान्त्रिक नेपालको प्रधानमन्त्री बन्नुहुनेछ। I just couldn't imagine that. त्यो बेला त गणतन्त्र ल्याउने कुरा पनि धेरै टाढाको कुरा सोच्दथे मानिसहरू। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, या यसो भनौं कोही मानिसले समयलाई कहाँ कहाँ पुर्याउँछन्। नमस्कार प्रधानमन्त्री। नमस्कार। कस्तो हुनुहुन्छ? ठीक छ। म चाहिँ यता आज अन्तर्वार्ता गर्न आउने बेलामा त्यो 22 वर्ष अगाडिको दिन सम्झिराखेको थिएँ। क्षेत्रपाटीतिर हो कि कतातिर हो तपाईको पहिलोचोटि अन्तर्वार्ता गरेको? बुरङखेल क्षेत्रपाटी। जिन्दगी धेरै अगाडि आइसक्यो है त्यो दिनबाट। मेरो त पहिलो इन्टरभ्यू थियो, त्यति बेला मसँग टिभी पनि थिएन, मैले त्यो हेर्न पाइनँ। पछि तपाईले जनयुद्ध कालमा देखाउनु भयो अरे, फेरि त्यसकै फुटेज भन्ने सुने, त्यो पनि मैले देख्न पाइनँ। पछि शान्ति प्रक्रियामा आइसकेपछि तपाईले फेरि एकचोटि लिनुभयो र त्यति बेला चाहिँ मैले हेर्ने अवसर पाएको थिएँ। त्यो दिनहरूलाई सम्झिँदाखेरि जिन्दगी यहाँसम्म आइपुग्दा कस्तो महसुस गर्नुहुन्छ मानिसको रूपमा र एउटा नेताको रूपमा? म हेर्नुहोस्, एउटा सामान्य किसान परिवारमा हुर्किएर त्यहीँबाट यहाँसम्म आइपुगेको मान्छे, र मेरो जीवन नै हेर्नुको नै समीक्षा गर्नुहुन्छ भने असाध्यै विपन्न पिछडिएको ठाउँ हुँदै अति गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर पनि मैले प्राप्त गरेँ र अहिले देशको एउटा कार्यकारी प्रमुख पदसम्म पनि पुगेको छु। यसरी हेर्दाखेरि व्यक्तिगत हिसाबले त यो बडो नाटकीय रोमाञ्चक लाग्छ, तर मेरो एउटा मिसन चाहिँ के हो भने 21औं शताब्दीमा नेपालीहरू अहिले पनि यो जुन दिनहीन अवस्थामा रहेका छन् त्यसलाई कसरी छिटो भन्दा छिटो परिवर्तन गर्ने। तपाईको अनुभव सुरुमै भन्नुभयो यस्तो नाटकीय जीवन तपाई बाँच्नुभयो, एउटा गरिब परिवारमा हुर्किनुभयो, बोर्ड फर्स्ट लिएर आउनुभयो, एकाडेमिक करियर सब चिज थियो, एउटा रेडिकल कम्युनिस्ट आइडियोलोजीमा जानुभयो, जनयुद्धमा भाग लिनुभयो, अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। जुन
रफ्तारमा मानिसहरूले परिवर्तनको अपेक्षा आफ्नो दैनिक जीवनमा गरेका थिए त्यो परिवर्तन त नहुने रहेछ नि। बाबुराम भट्टराई नै प्रधानमन्त्री भइसकेपछि पनि केही नहुने रहेछ भन्ने एक किसिमको भावना आयो नि अहिले। त्यस्तो नि सर, अथवा दुईटा चिज होला, सायद हामीले तपाईँलाई चाहिने भन्दा बढी आश गर्यौं कि मानिसलाई देवत्वकरण गराउने नेपाली समाजको त्यो हाम्रो दृष्टिकोण गलत थियो कि? दुईटा कुरा हो। एउटा त मान्छेलाई अलिक देवत्वकरण गर्ने र अलिक गर्न नसकेपछि फेरि राक्षसीकरण गर्ने एउटा त्यो प्रवृत्ति हाम्रो अलिकति मनोगत खालको सोच चिन्तन। दोस्रो चाहिँ अहिलेको जुन संक्रमणकालीन जुन अवस्था छ, यति बेला हामी सबै मिलेर सहमति जुटाएर शान्ति र संविधानको कामलाई पूरा गर्नु छ जेठ 14 सम्म। त्यसपछि बल्ल आर्थिक सामाजिक काम हामीले अगाडि बढाउन सक्छौं। यो अहिलेको वस्तुगत परिस्थितिको बाध्यता पनि हो। त्यसैले गर्दा हामी निराश भइहाल्नु हुँदैन। मैले इमानदारीपूर्वक प्रयत्न गरिरहेको छु। हामी बढी शान्ति र संविधानको काममा लाग्नु परेको हुनाले आर्थिक सामाजिक रूपान्तरण परिवर्तनका कुराहरूमा कम ध्यान पुगेको, कम परिणाम आएको अवश्य हो, तर हुँदै नभएको भन्ने निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन नि। गत सोमबार बिहान 27 गते बिहान बडा क्रिटिकल समय थियो, किनभने भोलिपल्ट मंगलबार त्यत्रो मेजर डेभलपमेन्ट हुनेवाला थियो। प्रधानमन्त्री भट्टराई मलाई संकेत गर्दै हुनुहुन्थ्यो अन्तर्वार्ताको दौरानमा कि ठोस प्रगति धेरै टाढा छैन र उहाँको भविष्यवाणी सत्य साबित भयो। 20 गतेसम्म क्यान्टोनमेन्ट खाली गर्ने, सेना नेपाली सेना मार्फत जनमुक्ति सेना नेपाली सेना मार्फत गएर समायोजनको प्रक्रियामा अगाडि बढ्ने र हात हतियार नेपाल सरकार मार्फत आउने त्यो प्रक्रिया पूरा हुन्छ। त्यसैलाई पूरा गर्न हामी गम्भीर ढंगले लागेका छौं। आदरणीय दर्शकहरू, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग चैत्र 27 गते सोमबार बिहान भएको महत्वपूर्ण कुराकानीका अंशहरूलाई हामी कार्यक्रममा केही समय पश्चात फेरि जोड्नेछौं। एकैछिनको निम्ति लागौं प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग। प्रधानमन्त्री भट्टराईसँग कुरा गरे लगत्तै म उहाँको निवासमा पुगेको थिएँ। चैत्र 30 गतेको डेडलाइन माओवादीलाई दिइसकेको र त्यस अगाडि नै शान्ति प्रक्रियामा मेजर ब्रेक थ्रु हुने काने खुसी उच्चतम स्तरको राजनीतिक क्षेत्रमा चल्न थालिसकेको थियो त्यस बखतमा। तदनुसार मंगलबार अर्थात चैत्र 28 गते घटनाक्रमहरू तीव्र गतिमा विकसित भए, जसको विषयमा यहाँले समाचारहरूबाट थाहा पाइ नै सक्नु भएको छ। एमालेका तर्फबाट यो इन्टायर प्रोसेसमा शान्ति प्रक्रिया र संविधान निर्माणको क्षेत्रमा माधव कुमार नेपालजीले पर्दा अगाडि र पर्दा पछाडिबाट महत्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ र माओवादीमाथि प्रशस्त दबाव हाल्दै हुनुहुन्थ्यो। नो पिस प्रोसेस, नो कन्स्टिट्युसन भन्ने लाइनमा, अर्थात शान्ति प्रक्रियामा प्रगति नभएको खण्डमा संविधानको कुरै नगर्नुस् भन्ने जो लाइन थियो, त्यसमा माधव कुमार नेपालको दबाव चर्कै थियो भन्ने उच्च स्तरीय सूत्रहरूलाई थाहा नै थियो सबैलाई। माधव नेपालजीसँगको कुराकानीतिर लागौं। उहाँसँग कुराकानीको सुरुवात हल्का फुल्का क्याजुअल कन्भर्सेसनबाट भएको थियो। एउटा लामो समयपछि म टेलिभिजनमा आएको छु, शब्दहरू पनि अड्किराखेको छ। एउटा लामो समयपछि माधव नेपालजीसँग म टेलिभिजन अन्तर्वार्ता गर्दै थिएँ। माधवजी नमस्कार। नमस्कार, कस्तो हुनुहुन्छ? आराम। सच अ ग्रेट जोय टु सी यु टेलिभिजन। खुसी लाग्यो मलाई पनि धेरै समयपछि। त्यही त टेलिभिजनमा भर्खर फेरि सुरु गर्न लागेको। बहुत राम्रो, एउटा शुभकामना छ। थ्याङ्क यू माधवजी। सिधा बिन्दुमै जाउँ, शान्ति प्रक्रिया कहाँ पुगेको छ? शान्ति प्रक्रिया एउटा क्रुसियल फेजमा पुगेको छ। हुन त मंगलबार चैत्र 28 गते मंगलबार मेजर ब्रेक थ्रु भएको छ शान्ति प्रक्रियामा, तथापि शान्ति प्रक्रियाको अगाडिको बाटोमा अझै केही जटिलताहरू बाँकी नै छन् भन्नेतर्फ उहाँले मलाई संकेत गर्दै हुनुहुन्थ्यो। एउटा कुरा ख्याल गर्नुपर्छ, हामीले कतिपय कुराहरूको टुङ्गो लगाउन बाँकी छ। जस्तो नम्बर 1, महानिर्देशनालयको संरचना कस्तो हुन्छ, त्यसमा संख्या कति हुन्छ, कुराको टुङ्गो गर्न बाँकी छ। नम्बर 2, कि माओवादीका लडाकाहरूलाई समायोजन गर्ने मापदण्ड के हुनेछ, त्यसलाई फाइनल गर्न बाँकी छ। तेस्रो कुरो, हामीले टुङ्गो लगाउनु पर्ने कुरा के छ भने कि माओवादीहरूले जुन ढंगले विगतमा आफ्नो अनुभव प्राप्त गरेका छन् त्यो अन्य अनुभव प्राप्त छैन। उनीहरूलाई जुन तालिम दिइनेछ र उनीहरूले जुन ब्रिज कोर्स पूरा गर्नुपर्छ त्यसको समय सीमा के हुनेछ,
यी तीनटा कुराहरू हामीले टुङ्गो गर्नुपर्ने छ। त्यो तीनटा कुरा महत्त्वपूर्ण छन्। चौथो कुरो भनेको माओवादीहरूका दर्जाहरूको पनि फाइनलाइजेसन गर्नुपर्ने अझै पनि बाँकी छ। यी सब आफ्नो ठाउँमा छँदैछन्, तर 30 गते क्यान्टोनमेन्ट्सहरू खाली भए भने, जस्तो हिजो सम्झौता भएको छ र आज प्रधानमन्त्रीले मलाई बताउनु भएको छ केही क्षण अगाडि, एउटा त्यो चाहिँ स्टेप फरवर्ड त हामीले भन्न सक्छौँ। निसन्देह सिभिल खाली हुन्छन् र ह्यान्डओभर हुन्छ भने त्यो त हिस्टोरिक नै हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ, त्यो एउटा डिपार्चर हुन्छ। त्यो भएमा त हामीले एउटा नयाँ सुरुवात गरेको ठहरिन्छ। त्यसको पहिलो जस प्रधानमन्त्रीलाई र हाम्रो प्रचण्डजीलाई दिनै पनि पर्छ, म दिन्छु। आदरणीय दर्शकहरू, चैत्र 28 गते 2068 साल नेपालको इतिहासमा एक महत्त्वपूर्ण दिनको रूपमा, ऐतिहासिक दिनको रूपमा दर्ज हुनेछ। किनभने त्यस दिन भएको निर्णय पश्चात नेकपा माओवादी अब नागरिक दलमा परिणत भएको छ। अब राजनीतिमा एउटा लेभल ग्राउन्ड, समथर भूमि तयार भएको छ। अब अगाडि जुन दलले जनताको विश्वास जति जित्छ, शान्तिपूर्वक ढंगले जति धेरै मत लिएर आउँछ, उसले नै देशको शासन व्यवस्था अथवा राज्य व्यवस्था चलाउने प्रणाली पूर्णत रूपले लागू हुने तर्फ अब समाज अग्रसर हुने बिउ रोपेको छ यो दिनले। हिजो बुधबार अपराह्न संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले यस दिनको महत्ताको विषयमा हामीलाई आफ्ना भावनाहरू यसरी व्यक्त गर्नुभयो। हिजो चैत्र 28 गते हो। चैत्र 28 गते भनेको 4 वर्ष अघि संविधान सभाको निर्वाचन भएको थियो। चैत्र 28 गतेका दिन शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुग्ने भरपर्दो रूपले विश्वास गर्न सकिने भयो। अब शान्ति प्रक्रिया उल्टिँदैन, अगाडि बढ्छ, टुङ्गिन्छ भन्ने हो। यो 10-10 वर्षसम्म सशस्त्र द्वन्द्व र हजारौंको संख्यामा चाहिँ मानवीय क्षति सहनु परेको नेपालको निम्ति ऐतिहासिक घटना हो। आदरणीय दर्शकहरू, पछिल्ला घटनाक्रमले नेकपा माओवादीको वैद्य समूह प्रसन्न देखिँदैन। अब उनीहरूले अगाडि के गर्लान् त? यस विषयमा मैले प्रधानमन्त्री भट्टराईसँग 27 गते बिहान कुराकानी गरेको थिएँ। किनभने यहाँ कसरी चीजहरू अब विकसित हुनेवाला छन् भन्ने त्यस दिन बिहानै अन्दाज भइसकेको थियो। नेपालमा अहिले जे भएको छ त्यो अचानक आफसे आफ एकै रातमा उत्पन्न भएको घटनाक्रम होइन। नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड बडा जोर सोर र दृढतापूर्वक शान्ति र संविधानको पक्षमा उभिएपछि स्थितिमा बदलाव ढिलो वा चाँडो आउन निश्चित थियो। खैर, एकचोटि बाबुराम भट्टराईको प्रतिक्रियातर्फ फर्कौं, वैद्य समूहको रियाक्सनलाई लिएर। बहस छलफल छन् हाम्रो पार्टीभित्र, हिजो पनि थिए, आज पनि छन्, अब भोलि पनि हुन्छ। तर त्यसैले त्यो बहस छलफलले यो प्रक्रियालाई नै असर चाहिँ गर्दैन, किनकि उहाँहरू किरणजीहरू पनि अहिले तत्काल यो शान्ति र संविधानको प्रक्रिया छोड्ने भन्ने पक्षमाहरू हुनुहुन्न। भलै यो प्रक्रियाप्रति उहाँहरूको केही असहमति छ, तर यसलाई अहिले नै भङ्ग गरी तोडिहाल्ने भन्ने पक्षमा उहाँहरू पनि भयो जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दा यो हाम्रो पार्टीभित्रको बहसले यो प्रक्रियालाई कुनै प्रतिकूल असर गर्दैन। अब म तपाईँलाई त्यो प्रश्न सोध्न चाहन्छु जो सारा नेपाली जनताले मनमा छ भन्छ, अब संविधान निर्धारित मितिमा बन्छ कि बन्दैन? तपाईँलाई त थाहा होला नि, सोधेर आउनुहोस् भन्थ्यो। मैले बिहान कांग्रेसको शीर्ष नेता मात्र होइन, एउटा त्यो बिहान म साग किन्ने पसलेले पनि सोध्दै थियो, उसलाई पनि मैले भने अब यसो आज प्रधानमन्त्रीजीको अन्तर्वार्ता गर्न जानु, लुगा राम्रो लगाएर हिँड्नु भएको छ नि भन्थ्यो। अनि तपाईँले मेरो सर्ट पनि आज तर तपाईँको अलि नयाँ छ, मेरो अलिक पुरानो। मैले तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर नयाँ किनेको, मेरो फर्स्ट टेलिभिजन सो हो धेरै वर्षपछि। खैर, उसले सोध्दै थियो हाम्रो सामान्य किसान हो हामीहरू, एकचोटि सोधिदिनुहोस् कि हामी गरेर खाने हो तर संविधान एउटा आफ्नो निर्धारित मितिमा आउँछ कि आउँदैन भनेर। यो चाहिँ हाम्रो एउटा तरकारी पसले दाइ हुनुहुन्छ। आउँछ, आउनुपर्छ, किनकि मेरो जिन्दगीको राजनीतिक हिसाबले भन्नुपर्दा संविधान सभाबाट नेपालको संविधान बनाउने नै मेरो सबभन्दा ठुलो सपना हो। त्यो अब करिब करिब पुरा हुँदैछ। त्यसैले म नै कार्यकारी प्रमुख भएको बेलामा यो कार्य सम्पन्न गर्न पाउँदा मलाई गर्वकै अनुभूति भइरहेको छ र यो पुरा गर्नुपर्छ भन्ने बोध पनि मलाई छ। त्यसै भएको हुनाले सबै दलहरूको सहमति जुटाएर जेठ 14 गते भित्र जनताको पक्षमा एउटा संविधान बनाइ छाड्ने दृढ अठोटका साथ म लागेको छु र सबै दलको सहमति र सहयोग प्राप्त हुन्छ भन्ने कुरामा विश्वास छु। अब संविधान निर्माणमा चाहिँ अहिले मुख्य अप्ठ्याराहरू कहाँनिर छन्?
अब हामी सबैलाई थाहा छ 2-3टा कुराहरू बाँकी छन् मुख्य रूपमा। अझ त्योमध्ये 2टै भन्न सकिन्छ। एउटा त संघीय ढाँचामा राज्यको पुनर्संरचना गर्ने प्रश्न, संघीयतामा जाने भन्ने सैद्धान्तिक सहमति त भइसक्यो। अब पहिचान र सामर्थ्यलाई आधार बनाउने भन्ने कुरामा पनि करिब करिब सर्वसम्मति बनिसक्यो। तर त्यसको पहिचानको स्वरूप कस्तो हुने, संघीय इकाइहरू कति हुने, त्यसका सीमाङ्कन नामाङ्कन कस्तो हुने भन्ने एउटा प्रश्न महत्त्वपूर्ण बाँकी छ। र दोस्रो चाहिँ शासकीय स्वरूप कस्तो हुने। संहिताको विषय बढी जटिल छ कि शासकीय स्वरूपको विषय बढी जटिल छ तपाईको नजरमा? संहिताको विषय बढी जटिल छ। दुईटै जटिल छन्, तर बढी जटिल चाहिँ संहिताको प्रश्न बढी जटिल छ। किनकि हाम्रो राज्यको स्वरूप लामो समयदेखि एकात्मक रहेको छ। एकात्मक राज्यलाई संघात्मकतामा लैजानका निम्ति केही जटिलताहरू सधैँ सबैतिर हुन्छन् र हामी कहाँ पनि त्यो हुनु स्वाभाविक छ। यसमा फसिसक्यौं हामीहरू जानेर वा नजानेर भनेर भन्छन् नि कतिपय पोलिटिकल लिडर्स। हैन, फसेको भन्नु मिल्दैन। राज्यको संघीय पुनर्संरचना हुनै पर्थ्यो, किनकि नेपाल त एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुक्षेत्रीय मुलुक हो। यस्तो देशलाई राष्ट्रिय एकता अखण्डतामा बाँध्दै सबैलाई एउटा स्वायत्तताको अधिकार दिएर संघीय पुनर्संरचना गर्नु आवश्यक हुन्थ्यो। त्यो हिजो अलि ढिला भएको हो। ढिलै भए पनि हामी त्यहाँ पुगेका छौं। तर यसलाई संस्थागत गर्न केही जटिलताहरू हुन सक्छन्, तर हामी फसेका होइनौं, ठिक दिशातिर उन्मुख छौं भन्ने नै म ठान्दछु। फसेका होइनौं भन्ने हो भने यसै गरेर जाउँ भनेर भन्न सक्ने साहस अब नेतृत्वमा अलिकति कम हुँदै गइराखेको छ। संघीयता नेपालको निम्ति एउटा कतिपय राजनीतिक पार्टीहरूको निम्ति त्यो माकुराको बच्चा जस्तो, यसलाई तपाईले जन्म दिने बित्तिकै यसले माउ खान्छ भनेर नेताहरू डराएका छन् भनेर भनियो भने मैले माकुरा एउटा यस्तो जनावर हुन्छ जसले जन्मिने बित्तिकै आफ्नो माउ खाइदिन्छ। संहितालाई तपाईले जन्म दिने बित्तिकै यो नेताहरू भाग्नुपर्छ भनेर इज इट राइट? होइन, मलाई त्यसो लाग्दैन। किनकि हामीले त सचेत ढंगले जनयुद्ध कालदेखि नै नेपाललाई संघीयतामा लैजानुपर्छ भन्ने माग माओवादी पार्टीले राखेको हो। र त्यही आधारमा हामीले कहिले 9वटा कहिले 12वटा सम्मका संघीय इकाइहरूको व्यावहारिक अभ्यास गर्दै आएको हो। अहिले मन अलिकति ढलपल भएको छैन। खालि संघीय इकाइ कति हुने भन्ने विषयमा अब 6वटादेखि 14सम्म प्रस्तावित छन्। यी मध्येमा अब बढी व्यावहारिक के होला, सहमति कहाँ जुट्ला भन्ने मात्रै प्रश्न हो। मेरो विचारमा 6देखि 14को बीचमा कहीँ सहमति जुट्छ र जुटाउनु पर्छ। संघीयता सम्बन्धी सबै निर्णयहरू हामीले एउटै संविधानमा, यही आउने संविधानमा गर्नुपर्छ कि यसलाई हामी भविष्यको पुस्ताको निम्ति पनि छोड्न सक्छौं? आन्दोलनकै बलमा संघीयतामा जाने हामीले निर्णय गरेको हुनाले यो विषयलाई नटुङ्ग्याइकन संविधान बन्न सक्दैन, बनाउने प्रयत्न गर्नु पनि हुँदैन। त्यसले गलत सन्देश दिन्छ। त्यसैले संहिता नगर्नुस् भनेको होइन। मैले तपाईलाई के भनिरहेको छु भने संहिताको 6 राज्य बनाउने कि 14 बनाउने कि 9 बनाउने भन्ने जो विवाद छ त्यसमा मिल्न सक्ने संख्यामा आज मिलेर केही चिज हामी भविष्यको लागि छोड्न सक्छौं कि तपाईले सबै चिज आज पत्थरको लकीर जस्तो भित्तामा आजै लेख्नुपर्छ? होइन, संविधान त पत्थरको लकीर हुँदैन। यो त गतिशील दस्तावेज हो। त्यसैले यो त परिवर्तनशील हुन्छ। त्यसको ठाउँ छोड्नुपर्छ र कहिले पनि अपरिवर्तनीय भनेर राख्नु हुँदैन। पञ्चायती व्यवस्थालाई अपरिवर्तनीय भन्दा त्यो दुर्गति बेहोर्नु पर्यो। त्यसैले यो पनि परिवर्तनीय त हुन्छ, तर मूलभूत कुराहरू मुद्दालाई हामीले मिलाएर बाँकी कुरालाई चाहिँ खुला राख्दै अगाडि बढ्न सक्छौं। अब के भने सबैको कुरा यस विषयमा मिलिगयो त केही समस्या भएन। यहाँ त कुण्ड पानी मुण्ड बुद्धि छन्, यति धेरै दल छन्, यति धेरै नेता छन्, यति धेरै संघ संस्था छन्। यी सबै मानिसहरू एउटा बिन्दुमा आइदिए भने त संहिताको प्रश्न सजिलैसँग समाधान हुने भयो, अझ सहज रूपले भन्नुस् न। तर यसमा त जटिलता त छ नि, निकै जटिलता छ। त्यसमा कुनै विवाद छैन, जटिलता छ। यसमा एउटा वैज्ञानिक वस्तुवादी प्रणाली के हुन सक्छ जो भोलि हामीले इकाइ बनाइसकेपछि त्यो चाहिँ मुख्य रूपमा त आर्थिक विकास र समृद्धि हामीले चाहेको हो। त्यसको निम्ति यो बाधक बन्छ कि साधक बन्छ भन्ने कुरा हेर्नुपर्छ। र दोस्रो कुरा फेरि सबैले चाहिँ एउटा जातीय, भाषिक, सांस्कृतिक पहिचान पनि खोजिराखेका छन्। खास गरी बहुसंख्यक उत्पीडित जाति, जनजाति, मधेसीहरूले त्यो भावनाको पनि हामीले कदर गर्नुपर्छ। यी दुईटै कुरा मिलाउँदा पहिचान र सामर्थ्यलाई मुख्य आधार बनाएर संघीय इकाइहरूको निर्माण गर्दा केही जटिलता त आउँछन्, तर यो जटिलताको सामना गर्नुको विकल्प हामीसँग छैन। अर्को उपाय छैन? अब छैन। पहिचान र सामर्थ्यलाई नै आधार बनाएर हामीले संघीय ढाँचामा जानुपर्छ। यसमा चाहिँ अब कुनै विकल्प म देख्दिनँ। आदरणीय दर्शकहरू, शान्ति प्रक्रियाको विषयमा मेजर ब्रेक थ्रू, एउटा ऐतिहासिक प्रगति भएको भए तापनि अगाडिको बाटो केक वाक आरामले सजिलोसँग हिँड्न सकिने छैन। आदरणीय दर्शकहरू, संविधान निर्माणको क्षेत्रमा भएका जटिलताहरूको सन्दर्भमा नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार
नेपालले बुदागत रूपमा हामीलाई यसरी आफ्ना धारणाहरू राख्नुभयो। अब मुख्यतः अहिलेसम्म हामीले 4वटा विषयलाई टुङ्गो लगाउन बाँकी छ भनिरहेका छौँ। त्यसमध्ये 1, 2, 3 भन्नुहोस् न। न्यायपालिकासित सम्बन्धित विषय हो 1, दोस्रो निर्वाचन प्रणालीसँग सम्बन्धित विषय हो 2, तेस्रो शासकीय स्वरूपको टुङ्गो लगाउने विषय हो 3, चौथो संघीय संरचनाको बारेमा वा राज्यको पुनः संरचनाको बारेमा टुङ्गो लगाउने हो। यी 4वटालाई पनि प्रायोरिटी अर्डरमा 1, 2, 3 गरेर फेरि तपाईँ रिसफल गर्न चाहनुहुन्छ? सबैभन्दा सजिलोबाट जाँदाखेरि न्यायपालिकाको कुरालाई सजिलै गरी टुङ्गो लगाउन सकिन्छ भन्ने मलाई लागेको छ। 1, शासकीय स्वरूपको बारेमा अलिकता मतान्तर रहनेछ, 2, तर कहीँ न कहीँ एउटा बिन्दुमा पुग्नु पर्ने हुन्छ र पुग्न सकिन्छ होला भन्ने लागेको छ। त्यो हुने बित्तिकै तेस्रो भनेको निर्वाचन प्रणालीको बारेमा टुङ्गो लगाउन सजिलो हुनेछ। त्यसपछि अलिक गाह्रो भनिएको विषय संघीयताको सवाल, राज्यको पुनः संरचनाको सवाल हुनेछ। त्यसमा हामीले घनीभूत छलफल गरेका छैनौँ, त्यसले केही समय लिनेछ। तर त्यहाँ पनि हामीले एउटा उपाय खोज्नुपर्छ, एउटा कमन पोइन्ट खोजेर जानुपर्छ भन्ने मलाई लाग्छ। संघीयताको विषयमा चाहिँ निकै अप्ठ्यारो छ। राजनैतिक पार्टीहरू आफूले नि गरेको नाराबाजी अथवा आफूले नेपालमा फैलाएको उत्तेजनाको जालमा फसिसक्यो भने निस्किनै सक्दैनन् भनेर कसैले भन्यो भने त्यो सही बुझाइ हुन्छ कि होइन? प्राय राजनीतिक पार्टीहरू फस्ने भनेको आफ्नै कुराले हो, आफ्नो निर्णयले बाँधिएका हुन्छन्, आफ्नो अभिव्यक्तिले अप्ठ्यारोमा परेका हुन्छन्, आफैले उचालेर बिगारिदिएपछि त्यसैको धसानमा धसेका हुन्छन्, अनि समयमा बुद्धि नपुर्याउने पछि पछुताउने कामहरू गर्ने गर्दछन्। यो सबै चिजको चाहिँ एउटा एक प्रकारले भन्नुहुन्छ भने सम्मिश्रण छ अहिले। त्यस हुनाले चाहिँ केही समस्या जटिलताको बिचमा त हामी पुग्ने नै छौँ, तर पनि हामीले यसको समाधान खोज्नुपर्छ। सैद्धान्तिक आधारहरू हामीले तय गरिसकेका छौँ। संहितामा जाने भन्ने एउटा चिज हो, तर के का आधारबाट निर्माण हुने भन्ने चिज चाहिँ अहिलेको सबैभन्दा जटिल प्रश्न चाहिँ संहिता के का आधारबाट हुने भन्नेमै देखियो होइन? भेरी ट्रिकी क्वेसन, भेरी ट्रिकी। होइन, सिद्धान्ततः त हामीले के भनेका छौँ भने पहिचान र सामर्थ्यको आधारमा भनेका छौँ। मोटामोटी कुरा गोलमोटल कुरा भयो। त्यसलाई तपाईँले रियालिटीमा ट्रान्सलेट गर्दा पहिचानको पनि आफ्नो आफ्नो व्याख्या हुने गरेको छ। अब समस्या के छ भने एउटा जातिले मेरो पहिचान भन्छ, त्यही ठाउँमा धेरै जाति बस्छ, अरूको पहिचान के हुने भन्ने प्रश्न उठ्छ। यी यस्ता कुराहरूको बारेमा हामीले सबै जातिको भावनालाई राम्ररी समेटेर यसको पनि निकास खोज्नुपर्छ। तपाईँले संविधान बनाइलिनुभयो, भोलि अर्को एउटा पक्षले मानेन, भोलिपल्टदेखि नि त्यसलाई चाहिँ यो पनि मान्दिनँ भनेर भन्न थाल्यो भने के होला? त्यस्तो ढङ्गले सोच्नु हुँदैन। हामीले बहुसंख्यक जनतालाई चित्त बुझ्ने ढङ्गले हामीले काम गरेको छ। लोकतन्त्र भनेको पनि अन्त्यतः बहुसंख्यकको राज हो। 100% 100% चित्त बुझाउन त नसकिएला, अधिकतमको चित्त बुझाउने हामीले प्रयत्न गर्नुपर्छ, बहुसंख्याको चित्त बुझाउने हामीले प्रयत्न गर्नुपर्छ। भगवान त एउटा मान्दैन मान्छेले होइन, किसिम किसिमको धर्म छ। सही हो। तपाईँ अब मार्क्सिस्ट हुनुहुन्छ भने अब तपाईँकै पार्टीभित्र किरणजी एउटा चिज मान्नुहुन्छ, अर्को एउटा चिजमा तपाईँ बहुसंख्यकको कुरा गर्दै हुनुहुन्छ। धेरैभन्दा धेरैको चित्त बुझाएर हामीले लानुपर्छ। अब थोरैको चित्त बुझेन भने क्रमशः फेरि मैले अहिले पनि भनिसकेँ, संविधान भनेको गतिशील दस्तावेज हो। आवश्यकता अनुसार परिमार्जन विकास गर्दै जान सकिन्छ। तपाईँको अन्तर्मनले के भन्छ? यो संहिताको प्रश्नलाई हामीहरू समाधान गर्न हाम्रो समाज, हाम्रो राजनीतिक नेतृत्व सक्षम होला अथवा यसले धेरै जटिलताहरूलाई निम्त्याउला, त्यसको निम्ति हामीहरू सचेत भएर? होइन, म त विश्वास चुनौती अवश्य छन्, तर म केमा विश्वास छु भने संहितामा हामी जानुपर्छ, जान सक्छौँ र संहितामा गइसकेपछि नेपालको चाहिँ आर्थिक समृद्धि र विकासको चाहिँ गति तीव्र भएर जान्छ। मलाई चाहिँ पुरै विश्वास। संहितामा जानुपर्छ भन्ने विषयमा त देशको एउटा ठुलो जनमत, बहुसंख्यक जनमत त्यसको पक्षमा देखिन्छ। तथापि प्रश्न के छ भने कि मूलभूत प्रश्न के छ भने तपाईँ के का आधारबाट यो संहिता लागू गर्नुहुन्छ भन्ने चिजमा अहिले चिजहरू अड्किराखेको छ नि। यसको विषयमा एउटा सहमति प्राप्त भयो भने त सो फार सो गुड, भएन भने के हुन्छ? अब हाम्रो करिब करिब सहमति बनेको छ। अब यो कार्यक्रम प्रसारण हुने बेलासम्म सायद हामीले प्रमुख नेताहरूको एउटा रिट्रिटको जुन हामीले आयोजना
गरेका छौं त्यो पूरा भइसक्छ र त्यसले एउटा महत्त्वपूर्ण संकेत सायद दिन्छ। रिट्रिट चाहिँ नेपालभित्रै गर्नु होला है त? होइन, नेपालभित्रै नजिकै हामी गर्दैछौँ, नेपालभित्रै हामी गर्दैछौँ। स्विजरल्यान्ड जाने विचार छैन? होइन, नेपालभित्रै हामी गर्दैछौँ। अब आयो शासकीय स्वरूपको प्रश्न। त्यसमा चाहिँ तपाईँलाई प्रश्न सोध्न मलाई अलिकति अप्ठ्यारो किन छ भने म त्यसमा एउटा सार्वजनिक पोजिसन छ मेरो व्यक्तिगत पनि। म पनि के भने त्यो देयर सुड बी अ काइन्ड अफ अ डाइरेक्ट इलेक्सन, प्रत्यक्ष निर्वाचित चिफ एक्जिक्युटिभ हुनुपर्छ भन्ने त्यो मेरो त्यतिकै अब विचार छ होइन। तर त्यो नेपालमा लागू हुन सक्दैन, त्यसको जटिलताहरू छन्, त्यो सुन्नमा जति राम्रो सुनिन्छ त्यति राम्रो होइन भनेर पछिल्लो दिनहरूमा मलाई लगातार भनिराखेका छन्। त्यहाँ कुरा कसरी मिल्ला? त्यहाँ पनि मिलाउनु पर्छ। तपाईँले भने जस्तै मलाई पनि लाग्ने के हो भने यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अवधारणामा हाम्रो पार्टीमा त्यत्तिकै आएको होइन। म राष्ट्रपतिमा छैन, म त बिचमा छु। होइन, एक्जिक्युटिभ भन्नु त कुरा एउटा, चिफ एक्जिक्युटिभ भन्नु कुरा एउटै हो। जे भए पनि मेरो भनाइ पनि के हो भने प्रत्यक्ष निर्वाचित भयो भने सबै जनताको त्यसमा सहभागिता हुन्छ, अपनत्व हुन्छ, स्वामित्व हुन्छ, जवाबदेहिता हुन्छ। दोस्रो कुरो एउटा निश्चित कार्यकालसम्म त्यसले काम गर्न पाउँछ। यी दुईटा मुख्य कारणले गर्दा र तेस्रो चाहिँ नेपालको जुन विविधता छ त्यो विविधतालाई समेट्नको निम्ति पनि एउटा बलियो केन्द्र पनि हामीलाई चाहिन्छ। यी तीनटा कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखकै ढाँचामा हामी जानुपर्छ भन्ने मेरो विश्वास हो। र यो 7 महिनाको प्रधानमन्त्री कालले मलाई के विश्वास जगाएको छ भने जसले नेतृत्व लिने हो त्यसलाई निश्चित अवधि काम गर्न दिनुपर्छ। 5 वर्ष, 6 वर्ष, 4 वर्ष कमसेकम उसले मौका पायो भने केही गर्न सक्छ। नत्र आज सरकारमा चाहिँ भोलि गिर्ने हो कि पर्सि गिर्ने हो, भयो भने मान्छेले केही गर्न सक्छ। गिरिसकेपछि फेरि भूतपूर्व हुन्छ। नेपालमा फेरि एउटा भूतपूर्व प्रधानमन्त्रीले गर्दाखेरि राजनीति बडा जटिल छ होइन। मैले भने त्यसलाई 2 टर्म दिउँ, त्यसपछि त्यो कहिले प्रधानमन्त्री हुन्न पाउने अथवा राष्ट्रपति हुन्न पाउने भएपछि त्यो गेम खाली भयो नि होइन। ठिक हो, ट्राफिक जाम छ के भूतपूर्वले गर्दा। एकदम म पुरै सहमत छु त्यसमा। निश्चित अवधि दिउँ र 2 अवधि भन्दा उसलाई नदिउँ। त्यसपछि आफ्नो भजन गर्ला अथवा भगवानको मार्क्सको दर्शन पढ्ला कि होइन। शासकीय प्रणालीको प्रश्न महत्त्वपूर्ण छ है हाम्रो निम्ति, साधारण प्रश्न होइन। अनि व्यावहारिक ढङ्गले त त्यही महत्त्वपूर्ण हुन्छ। अरू कुराको चाहिँ सैद्धान्तिक महत्त्व हो, दीर्घकालीन महत्त्व हो, तर तत्कालीन र व्यावहारिक महत्त्व भनेको चाहिँ शासकीय प्रणाली नै हो। शासकीय प्रणाली नबदलिकन तपाईँले देशको हालत बदल्न चाहिँ गाह्रै छ। यो त मलाई गाह्रो छ, सही। शासकीय स्वरूपको विषयको बारेमा जटिलता छ, तर केही न केही परिवर्तन होस् भन्ने जनताको चाहना पनि देखिन्छ। विगतको अनुभवलाई ध्यानमा राखेर हामीले त्यस बारेमा सोच्नुपर्ने आवश्यकता पर्छ। खास गरी राजनीतिक अस्थिरताको जुन क्रमबाट देश गुज्रेको छ यसबाट मानिसहरू चिन्तित छन्। त अर्को पक्ष बिर्सिरहेका छन्। सधैँभरि निरङ्कुशता नेपालमा जुन हावी भएको छ त्यो निरङ्कुशताबाट पनि कसरी जोगिने भन्ने कुराहरू त्यतिलाई ध्यानमा राख्न सकिरहेका छैनन्। एकातर्फ निरङ्कुशताबाट जोगिने चुनौती छ हाम्रो सामुमा कि नेपालको लामो समयको परम्परा के छ भने यहाँ सत्ता निरङ्कुश रहेको छ, व्यक्तिको हातमा केन्द्रित भएको छ। त्यो निरङ्कुशताबाट देशलाई कसरी जोगाउने भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर अराजकता पनि छ। यो अराजकताबाट, राजनीतिक अस्थिरताबाट देशलाई कसरी जोगाउने भन्ने अर्को चुनौती पनि छ। यो दुईटाको बीचमा हामीले एउटा यस्तो बिन्दुको खोजी गर्नुपर्छ जसले यो दुईटै समस्यालाई सही रूपमा सम्बोधन गर्न सकोस्। यस अर्थमा हामीले ल्याएको अहिलेको हकमा एक्सपेरिमेन्टल सही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हो। यसले गर्दाखेरि सबभन्दा सर्वोच्च पद जुन राष्ट्रपतिको पद हो, सिङ्गो मुलुकको एकताको प्रतीकको रूपमा रहन सक्ने, कार्यकारी विवादमा पर्नबाट जोगिन सक्ने अवस्था बन्छ। व्यक्तिगत रूपले म पनि त्यसैको पक्षमा छु। मैले आर्टिकल्सहरू पनि लेखिराखेको छु। तर पछिल्लो दिनहरूमा मानिसहरूले मलाई बताइराखेका छन् कि यो पनि त्यति व्यावहारिक नहुन सक्छ निरङ्कुशताको परिप्रेक्ष्यमा, अथवा कुनै हामी नयाँ मोडल्सहरू निकाल्न सक्छौँ। तपाईँलाई माधवजी नटसेलमा चाहिँ हामीहरू कुन किसिमको पद्धतिको नजिक पुगौँला जस्तो लाग्छ? होइन, हामी पुगौँला भन्ने कुरा यो हो, एउटा चिज हो। मलाई के लाग्छ भने एउटालाई प्रत्यक्ष निर्वाचन चाहिएको छ, अर्कोलाई सम्मानित राष्ट्रपति चाहिएको छ। त्यस्तो अवस्थामा त्यो दुईटैको मिलन बिन्दु भनेको त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुन सक्ला जस्तो मलाई लाग्छ। संवैधानिक समितिका सभापति निलाम्बर आचार्यलाई हामीले चैत्र 29 गते अपराह्न भेट्यौं। उत्साहित देखिनुहुन्थ्यो।
पछिल्ला दिनहरूमा निलामर्जीको अनुहारमा मैले बडा एक किसिमको फ्रस्ट्रेसन देख्न थालिसकेको थिएँ संविधान निर्माणको विषयलाई लिएर। तर 29 गते उहाँ उत्साहित हुनुहुन्थ्यो पछिल्ला घटनाक्रमहरूलाई लिएर। यी घटनाक्रमहरूको संविधान निर्माणको क्षेत्रमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा प्रश्न गर्दा उहाँले भन्नुभयो, वातावरण चाहिँ अनुकूल बनाएको छ, पार्टीहरू सहयात्रा गर्न सक्छन् भन्ने देखाएको छ। यो अनुकूल वातावरणलाई संविधान निर्माणमा फलदायी रूपमा ट्रान्सलेट गर्नु, अनुवाद गर्नुपर्ने आवश्यकता छ। अहिले नै सबै कुरा टुङ्गिसक्यो, अब आइहाल्छ जेठ 14 गते भनेर चाहिँ बसिहाल्नु पर्ने, ढुक्क भइहाल्नु पर्ने होइन। अझै जागरुकता र सक्रियता चाहिँ आवश्यक छ। पार्टीका बीचमा सम्बन्ध सुधारको जुन दृश्य हिजो देखा पर्यो त्यसलाई अझ अरू गति प्रदान गर्नुपर्ने आवश्यकता छ। आदरणीय दर्शकहरू, जस्तो कि तपाईँ हामी सबैले महसुस गरेका छौँ कि पछिल्ला वर्षहरूमा शान्ति र संविधान निर्माणको क्षेत्रमा प्रगति नभएको देखेर देशका अधिकांश जनता वाक्क दिक्क भइसकेका छन् नेताहरूसँग। यस्तो पृष्ठभूमिमा पछिल्ला घटनाक्रमहरूले जनतामा केही आशाको सञ्चार त गराएको छ, तर अझै पनि केही मानिसहरू शंका गर्दछन् कि समयमै संविधान निर्माण होला वा नहोला। उनीहरू त्यति मात्र होइन, नेपाली राजनीतिक नेतृत्वको निकास दिने क्षमतामाथि नै प्रश्न उठाउँछन्। उनीहरू भन्छन् कि यिनीहरूको बसको कुरै होइन संविधान दिन। के कुरा सत्य हो? नेपालका राजनीतिक नेतृत्वले अहिलेसम्म देशले सामना गर्नु परेका सबै समस्याहरूको सामना गर्दै आएका छन् र आफूलाई समर्थ पनि देखाएका छन्। चाहे युग परिवर्तनको कुरा गर्नुहोस्, राजतन्त्रको अन्त्यको कुरा गर्नुहोस्, तर शान्तिपूर्ण ढङ्गबाट अवतरण भएको छ नयाँ परिस्थितिमा। नयाँ जुन परिवेश हामीले ल्यायौँ, गणतन्त्रको परिवेश, सङ्घीयताको परिवेश, त्यो राजनीतिक नेतृत्वले गर्दाखेरि नै हो। अरू कसैको कारणले, कसैको दया मायाको कारणले होइन। भइराखेको कुनै पनि चिजलाई उखेलेर फाल्न, ध्वस्त गर्न चाहिँ नेपालको राजनीतिक नेतृत्व बडा योग्य र सक्षम छ। चाहे पञ्चायतलाई फाल्ने हो, चाहे यो राजतन्त्रलाई फाल्ने हो। तर नयाँ निर्माणको काममा चाहिँ यसको क्षमता पुग्दैन। यो त संविधान त बनाउनु पर्ने कुरा भयो नि, भत्काउनु पर्ने कुरा नि। यहाँनिर चाहिँ स्कोर कार्ड चाहिँ अलिकति कम देखिन्छ कि भन्ने मेरो भनाइ हो। डिस्ट्रक्टिभ एबिलिटी इज भेरी हाई बट द कन्स्ट्रक्टिभ एबिलिटी इज भेरी लो भनेर मैले भने पनि तपाईँ सम्झिनुहोस्, आजभन्दा 21 वर्ष पहिले 2047 सालको संविधान निर्माण गर्दाखेरि पनि तपाईँ नै सदस्य हुनुहुन्थ्यो। आशंका व्यक्त थियो। पोलिटिकल लिडरसिपले यथोचित रूपमा ट्रान्जिसन गर्न समर्थ होला? प्रश्न थिएन। कु त हुँदैन, ठुलो समस्याको मारमा त पर्दैन, संविधान जलाउने सिलसिला त सुरु हुँदैन। के थिएनन् यस्ता कुराहरू? हामी छिटो बिर्सिन्छौँ हाम्रा आफ्ना अनुभवहरू पनि, विगतका घटनाक्रमहरूलाई पनि बिर्सनु हुँदैन। यी सबै प्रक्रियाबाट त हामी गुज्रेर आएका छौँ। हो, अहिले कस्तो भएको छ भने अलिकता इरेस्पोन्सिबल प्रवृत्तिहरू अलिक बढ्ता देखिएका छन्। अहिले परिस्थितिको तकाजा हेरेर तपाईँ चाहिँ अझै पनि आशावादी हुनुहुन्छ कि नेपालको राजनीतिक नेतृत्वले एउटा निकास दिनेछ भनेर? निकास नदिए त उपाय नै छैन, निकास दिनै पर्छ। र मलाई के कक्षमा आँट छ भन्दाखेरि मुलुकलाई अरू कुनै पनि प्रतिकूल अवस्थामा कसैले लान खोज्छ भने पनि त्यो सम्भव छैन, हुन दिन्न। त्यो कन्फिडेन्स ममा छ। 47 सालमा पनि मेरो कन्फिडेन्स थियो मलाई, 63 सालमा पनि, 62 सालमा पनि त्यो कन्फिडेन्स थियो मलाई, र अहिले पनि छ। तर कतै गन्जागोल कतै हुने हो भन्ने कुरा हो। जस्तो टर्बुलेन्ट पिरियडबाट हामी गुज्रिनु पर्ला, त्यो टर्बुलेन्ट पिरियडभित्र हामीले आफ्नो जहाजलाई बडो व्यवस्थित रूपमा चाहिँ हाँक्न चाहिँ सक्नु पर्दछ। जहाज ठिकठाक छ? जहाजका पार्ट पूर्जाहरू त ठिकै छन्। अब यसलाई ठिक ढङ्गले चाहिँ हाँक्ने कुशलता पाइलटहरू नि भनेको, पाइलटहरूले चाहिँ हाँक्न सक्छन्। नहाँके उपाय पनि छैन। अब किनभने पाइलट मात्रै जाँदैनन्, सबै प्यासेन्जर पनि सिकिन्छ। त्यसो हुनाले एउटै जहाजमा सवार छौँ हामी, र नेपाल राष्ट्रको यो जहाजलाई सही उचित समयमा अवतरण गर्ने जिम्मेवारी पनि हामीहरूको काँधमा छ। संविधान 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 भनेर हामीहरू जो कराइराख्छौँ रात दिन, अथवा त्यसमा निर्माणमा प्रयत्नशील हुनुहुन्छ तपाईँहरू। संविधान बनाउने भनेको कुनै फर्निचर लिएर आउने हो कि त्यो बिरुवा रोप्ने हो भनेर जो गणेश राजजी भन्नुहुन्छ नि? हो, मैले तपाईँको लेख मैले कान्तिपुरमा पढेँ हिजो, र त्यो फर्निचर होइन, त्यो बिरुवै रोप्ने हो। त्यो हुर्काउँदै जान्छ। र मैले सुरुमा पनि भने कुनै पनि वस्तु परिवर्तनशील र गतिशील हुन्छ,
त्यसैले आदि र अन्त्य भन्ने अर्थमा बुझ्नुभन्दा पनि त्यो चाहिँ निरन्तर विकास हुने प्रक्रिया भनेर बुझ्नुपर्छ र संविधान भनेको एउटा बिरुवा हो, फर्निचर भयो। अब संविधान घोषणा भएको भोलिपल्ट भगवान गरोस् अथवा अस्तित्वले गरोस्, भगवान नमान्ने मार्क्सिस्टहरूको शब्दमा, संविधान आफ्नो निर्धारित समयमा आओस्, सबै नेपालीहरूको चाहना छ। त्यसको भोलिपल्टदेखि त्यसको प्रतिरोध हुने सम्भावनाहरूप्रति तपाईँहरू सचेत हुनुहुन्छ कि हुनुहुन्न? त्यस्तो हुँदैन भन्न चाहन्छु। मैले सुरुमा नै भने धेरैभन्दा धेरैका भावनालाई समेटेर बहुसंख्यक जनताको चित्त बुझाउने ढङ्गले संविधान हामी बनाउँछौँ, त्यस्तो परिस्थिति आउँदैन। आदरणीय दर्शकहरू, कार्यक्रम दिशा निर्देशलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिनुभएको विशेष अन्तर्वार्ताको दौरानमा उहाँले सम्पूर्ण देशवासीहरूलाई सकारात्मक सोच राखेर अगाडि बढ्न अपील गर्नुभयो। मेरो भन्नु एक मात्रै छ भने हामी नेपालीहरूले धेरै दुःख कष्ट गरेर यो बिन्दुसम्म परिस्थितिलाई हामीले ल्यायौँ, राजनीतिलाई हामीले ल्यायौँ र अब हामीले धेरै नकारात्मक सोच नराखौँ, सकारात्मक ढङ्गले सोच्ने बानी बसालौँ, एउटा पोजिटिभ थिङ्किङ भन्छन्, सकारात्मक सोचको विकास गरौँ। हामी नेपालीको भविष्य उज्जवल छ। अब मेरो प्रयत्न त्यसैमा केन्द्रित छ। मेरो सपना भनेकै यो समुन्नत समृद्ध नयाँ नेपाल निर्माण गर्ने हो। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकहरू, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको यो अपीलका साथै कार्यक्रम दिशा निर्देशको निर्धारित समय आजको निम्ति समाप्त भएको छ। आगामी साता बृहस्पतिबार राति 9 बजे फेरि भेटौँला। त्यतिन्जेलसम्मको निम्ति हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।